Subscribe now and press the bell icon. Never miss an update. हेलो साथीहरु नमस्ते तपाईहरुलाई YouTube टेक्निकल म्याथली च्यानलमा स्वागत छ र अहिलेसम्म तपाईहरुले हाम्रो YouTube टेक्निकल म्याथली च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला गएर YouTube टेक्निकल म्याथली च्यानललाई सब्स्क्राइब गरिहाल्नु र साइडमा बेल आइकन होला त्यसलाई अलमा गएर प्रेस गरिहाल्नु। आजको भिडियो म लिएर आइसकेको छु कि तपाईहरुलाई कपी पेस्ट गरेर चाहिँ दिनको 500 भन्दा बढी पैसा कसरी कमाउने र यो काम चाहिँ म पनि आफ्नो घरबाट गरिरहेको छु र अनलाइन गरिरहेको छु कपी पेस्ट गरेर। आज यही चाहिँ भिडियो तपाईहरुलाई लिएर आउने छु कि तपाईहरु कति फास्ट यो काम गरेर चाहिँ कति भन्दा कति पैसा कमाउन सक्नुहुन्छ अनलाइनबाट नेपालमै बसेर आफ्नो घरमै बसेर। त्यसको भिडियो आइसकेको छ र अब हामी चाहिँ आफ्नो स्क्रिनतर्फ लाग्ने छु म डेस्कटप स्क्रिनतर्फ अनि मोबाइलमा पनि सेम प्रोसेस चाहिँ अब कसरी गर्ने अब हेर्नु भिडियो अगाडितर्फ। अब हेर्नु गाइस हामी अब आफ्नो स्क्रिनतर्फ आइसकेको छु र सबैभन्दा पहिला स्क्रिनतर्फ आएर सबैभन्दा पहिला आफ्नो मन परेको ब्राउजर खोल्नु होला। जस्तै कि म पनि आफ्नो मन परेको ब्राउजर चाहिँ गुगल क्रोम खोल्छु। सबैभन्दा पहिला तपाईहरु पनि आफ्नो सबैभन्दा पहिला मन परेको ब्राउजर खोलिहाल्नु होला जुन तपाईलाई ब्राउजर राम्रो लाग्छ। र यहाँ चाहिँ गुगल क्रोममा म चाहिँ यहाँ गुगल छ गुगललाई खोल्छु र यहाँ हेर्नु गुगल खुलेर आइसकेको छ र यहाँ गुगलमा आइसकेपछि यहाँ चाहिँ oke.io यो चाहिँ डिस्क्रिप्सनमा पनि यसको म लिंक हाल्दिनु छु। त्यहाँबाट पनि तपाई यहाँ यो वेबसाइटमा पुग्न सक्नुहुनेछ। यो चाहिँ फ्री युआरएल सर्टनर हो र यही फ्री युआरएल सर्टनरबाट चाहिँ कसरी पैसा कमाउने कपी पेस्ट गरेर त्यसको भिडियो लिएर आएछु। सबैभन्दा पहिला रेजिस्टर अ न्यू मेम्बर म यसमा पहिलादेखि अकाउन्ट बनाइसकेको छु। यहाँ चाहिँ तपाईहरु आफ्नो अकाउन्ट बनाउनु होला। यहाँ चाहिँ युजर नेम हाल्नु पर्नेछ। युजर नेम पछि इमेल पछि दुईपल्ट आफ्नो पासवर्ड अनि आइ एम नट रोबोट भनेर त्यसमा टिक लगाउनु पर्नेछ। म पनि आफ्नो यहाँ चाहिँ यो रजिस्टर फिलअप गरिदिन्छु छिटो। तपाईहरु पनि आफ्नो रजिस्टर फिलअप गरिहाल्नु होला। अब हेर्नु यो रजिस्टर फिलअप भइसकेपछि यहाँ सबमिट गरिदिए अनि सबमिट गरेपछि यहाँ चाहिँ सेभ गरिदिनु होला। सेभ गरेर अब चाहिँ यहाँ साइन इन गर्नु। अब साइन इन गरिसकेपछि हेर्नु यहाँ चाहिँ oke.io भनेर यो सर्टनरको वेबसाइट खुलेर आइसकेको छ। यसमा चाहिँ तपाईको $5 भइसकेपछि तपाई यहाँबाट विथड्र गर्न सक्नुहुनेछ र जहिले पनि तपाईहरु चाहिँ भिडियो कसैलाई शेयर गर्नुहुन्छ भने यहाँबाट सबैभन्दा पहिला भिडियोलाई सर्टर युआरबाट सर्ट गरिहाल्नु। जस्तै कि म युट्युबबाट कुनै पनि भिडियोलाई सर्ट गरेर तपाई सेन्ड गर्दा यहाँ चाहिँ भिडियोमा तपाईको भ्यू ल्याउनु पर्नेछ र त्यही भ्यूबाट तपाई चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अब हेर्नु यहाँ चाहिँ म आफ्नो युट्युब खोलिसके अनि युट्युबमा चाहिँ अहिले चाहिँ कच्चा बदाम धेरै चाहिँ सङ फेमस ट्रेन्डमा चलिरहेको छ र त्यही भिडियोलाई चाहिँ अब कसरी अब चाहिँ हेर्नु सबैभन्दा पहिला यहाँ सर्च गरिहाल्नु। सर्च गरिसकेपछि र त्यसको अब हेर्नु सर्च मैले यो सङ सर्च गरिलिएँ अनि हेर्नु यहाँ चाहिँ फर्स्टमा आइसकेको छ यो सङ अनि यो सङको भिडियो हामी धेरैजनालाई सेयर गर्छौँ अनि सेयर गर्नुभन्दा पहिला यहाँबाट सेयर गर्नु होला। हेर्नु सबैभन्दा पहिला यहाँ चाहिँ कपी युआरएल गरिहालेँ म युट्युबको भिडियोको लिङ्क कपी युआरएल गरिहालेँ र यहाँ योर फ्रमबाट सर्टनरबाट सर्ट गरिहाल्नु र सर्ट गरेर यहाँबाट चाहिँ तपाईँ जति चाहिँ सेयर गर्दा जति भ्यू आउँछ त्यसको चाहिँ तपाईलाई पैसा भेट्नेछ र तपाईँ चाहिँ एउटा युट्युब च्यानल पनि खोलिहाल्नु होला र युट्युब च्यानलमा जति पनि लिङ्क हाल्नुहुन्छ भने सबै सर्टनर गरेर हाल्नु होला। जस्तै कि म आफ्नो च्यानल खोलेर हेराइदिन्छु। म पनि चाहिँ सर्टनरको युज गर्छु अनि म चाहिँ यसबाट पैसा पनि कमाउँछु। अब हेर्नु म आफ्नो भिडियो खोलेर तपाईहरुलाई हेराइदिन्छु कि म चाहिँ सर्टनरको लिङ्क कसरी लगाउँ। सब भिडियोमा जति भिडियो हुन्छ त्यसमा चाहिँ म चाहिँ लिङ्क एड गर्छु भने म सर्टनरको चाहिँ म लिङ्क हाल्दिन्छु। हेर्नु तलपट्टि म हेराइदिन्छु। यहाँ चाहिँ oke.io भनेर यहाँ हेर्नु होला तल म यहाँ लिङ्क लगाइदिएछु अनि यसमा क्लिक गरेर चाहिँ अब कसरी कोही खोल्छ अब हेरिहाल्नु। अब हेर्नु यसको वेबसाइट खुलेर आइसकेको छ अनि यहाँ चाहिँ आइ एम नट रोबोट भनेर छ त्यसमा टिक लगाइदिनु होला र क्लिक हियर टु कन्टिन्यूमा क्लिक गरिदिनु होला र एकछिन 3 सेकेन्डमा एउटा लिङ्क बनेर आउँछ अनि अब गेट लिङ्कमा क्लिक गरेर डाइरेक्टै जुन वेबसाइटको लिङ्क दिनुहुन्छ जुन भिडियोको लिङ्क त्यहाँ डाइरेक्टै पुग्न सक्नुहुन्छ। र यो भिडियो राम्रो लाग्यो भने तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै भिडियो म चाहिँ लिएर आउने छु। अब चाहिँ ड्यासबोर्डबाट आफ्नो जति पैसा चाहिँ कमाउन सक्नुहुन्छ त्यति कमाउनु होला। आजको भिडियो यति नै, धन्यवाद।